नमस्कार, यो एभेन्यूज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। बैंक तथा वित्तीय संस्थाले लाभांश घोषणा गर्ने क्रम जारी। लघु वित्त कम्पनीले सबैभन्दा बढी लाभांश दिए। अन्तर्राष्ट्रिय महिला उद्यमी सम्मेलन राजधानीमा सुरु। पर्यटन, कृषि तथा प्रविधिका विषयमा छलफल हुने। र सोमबार शेयर बजार परिसूचक नेप्से सामान्य बढ्यो, कारोबार रकममा भने गिरावट। एभेन्यूज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। सोमबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। बजारमा नक्कली होलोग्राम बनाएर राजस्व छली गरेको भेटिएपछि आन्तरिक राजस्व विभागले बुटवलमा मदिरा बिक्री गर्ने डिलरहरूमा छापा मारेको छ। तिनाउ मार्केटिङ र जल विनायक स्टोर्समा राजस्व अनुसन्धान पश्चिमाञ्चल क्षेत्रीय कार्यालय र आन्तरिक राजस्व कार्यालय बुटवलको संयुक्त टोलीले छापा मारेको हो। विभागको टोलीले दुवै फर्मका गोदाममा छापा मारेर बिल, बीजक र विभिन्न ब्रान्डका मदिरा समेत नियन्त्रणमा लिएको छ। कर छली गरेर अवैध रूपमा मदिरा उत्पादन तथा बिक्री भएको आशंकामा छानबिनका लागि कागजात नियन्त्रणमा लिइएको विभागले जनाएको छ। केही दिन अगाडि रूपन्देहीको बुटवलदेखि पश्चिम सालझण्डीसम्मका विभिन्न मदिरा पसलहरूमा गरिएको अनुगमनमा विभिन्न ब्रान्डका मदिरामा नक्कली स्टिकर प्रयोग भएको फेला परेको थियो। स्थानीय उद्योगी व्यापारीहरूले छापाको विरोध गर्दै राजस्व कार्यालयका कर्मचारीहरूले अनावश्यक रूपमा व्यवसायीलाई दुःख दिएको गुनासो गरेका छन्। सोमबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। आइतबार प्रतितोला 57,500 रुपियाँमा कारोबार भएको फाइन गोल्डको मूल्य सोमबार 300 रुपियाँले घटेर प्रतितोला 57,200 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य आइतबार प्रतितोला 57,200 रुपियाँमा कारोबार भएकोमा सोमबार 56,900 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको मूल्य आइतबारको तुलनामा तोलामा 5 रुपियाँले घटेर प्रतितोला 785 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले सोमबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,040 रुपियाँ, तेजाबी सुनको मूल्य 48,785 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 673 रुपियाँ तोकेको छ। अन्तर्राष्ट्रिय महिला उद्यमी सम्मेलन राजधानीमा सुरु भएको छ। दुई दिनसम्म चल्ने उक्त सम्मेलनले पर्यटन, कृषि, प्रविधि लगायतका क्षेत्रमा महिला उद्यमीको अवस्थाबारे बहस गर्नेछ। अन्तर्राष्ट्रिय क्षेत्रमा व्यवसाय गर्ने महिला उद्यमीहरूका समस्यालाई समाधान गर्ने उद्देश्यले दुई दिने अन्तर्राष्ट्रिय महिला उद्यमी सम्मेलन आयोजना गरिएको हो। साउथ एसियन वुमन डेभलपमेन्ट फोरमको आयोजनामा शुरू भएको उक्त सम्मेलनमा 18 देशका 80 उद्यमी महिला सहभागी छन्। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले दक्षिण एसियाली क्षेत्रका महिलाहरू अझै व्यावसायिक बन्न नसकेको गुनासो गरे। The challenge before us all is to translate policy programs and commitment to equal rights on paper into practices. We can do this by joint efforts with all the seriousness and sincerity. सम्मेलनमा महिला उद्यमशीलताका लागि प्रभावकारी नीति निर्माण र त्यसको कार्यान्वयन बारे छलफल हुने बताइएको छ। आयोजकका अनुसार कार्यक्रममा पर्यटन तथा प्राविधिक सेवा र कृषि तथा लत्ताकपडा क्षेत्रमा महिला उद्यमीको भूमिका बारे विशेष छलफल हुनेछ। अन्तर्राष्ट्रिय क्षेत्रका अनुभवी महिलाको समेत सहभागिता रहेकाले त्यसको प्रत्यक्ष फाइदा नेपालका उद्यमी महिलाले लिने विश्वास साउथ एसियन वुमन डेभलपमेन्ट फोरमको छ। कार्यक्रममा नेपालका ख्यातिप्राप्त उद्यमीले अन्तर्राष्ट्रिय महिला सामु नेपालको उद्यमशीलताको अवस्था बारे जानकारी गराएका थिए। उनीहरूले दृढ संकल्पका साथ फरक खाले व्यवसाय सञ्चालन गर्ने हो भने सफलता प्राप्त गर्न गाह्रो नहुने बताए। सम्मेलन मंगलबारसम्म चल्नेछ। एभेन्यूज खबरका लागि गोपाल आले मगरको रिपोर्ट। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले बोनस तथा हकप्रत शेयर निष्कासन समेत गरेका छन्। त्यस्तै सोमबार रहेका खबरहरू अबको प्रस्तुतिमा।
पोमी माइक्रो फाइनान्सले आफ्ना शेयर धनीलाई 20% बोनस शेयर र 1.108% नगद लाभांश दिने भएको छ। बोमीको आइतबार बसेको संचालक समितिको बैठकले सो बोनस दिने प्रस्ताव साधारण सभामा लैजाने निर्णय गरेको हो। नेपाल धितोपत्र बोर्डले गुहेश्वरी मर्चेन्ट बैंकिङ एण्ड फाइनान्स, नेपाल कम्युनिटी डेभलपमेन्ट बैंक र भार्गव विकास बैंकलाई हकप्रत शेयर निष्कासन गर्न अनुमति दिएको छ। गुहेश्वरीले 40%, नेपाल कम्युनिटीले 120% र भार्गवले 80% हकप्रत निष्कासन गर्ने भएका हुन्। गत आर्थिक वर्षमा 12,92,70,000 खुद नाफा कमाएको गुहेश्वरीको चुक्ता पुँजी 49,34,82,000 रुपैयाँ छ। 3,61,09,000 खुद नाफा कमाएको नेपाल कम्युनिटीको चुक्ता पुँजी 22,02,94,000 रुपैयाँ छ। त्यस्तै भार्गव विकास बैंकको चुक्ता पुँजी 26,40,00,000 रुपैयाँ छ भने गत आर्थिक वर्षमा 3,51,75,000 रुपैयाँ खुद नाफा कमाएको छ। निर्धन उत्थान बैंकले 66.67% बोनस शेयर र 14.04% नगद लाभांश दिने भएको छ। गत आइतबार बसेको संचालक समिति बैठकले 40 करोड़ रुपियाँ बराबरको बोनस शेयर र 8,42,10,526 रुपियाँ नगद लाभांश दिने प्रस्ताव गरेको हो। संचालक समितिको यो प्रस्तावलाई नेपाल राष्ट्र बैंक र बैंकको वार्षिक साधारण सभाले भने पारित गर्न बाँकी छ। हाल निर्धनको चुक्ता पुँजी 60 करोड़ रुपियाँ छ। यसको रिजर्भ कोषमा 1,22,37,22,000 रुपियाँ छ। गत आर्थिक वर्षको चौथो त्रैमाससम्ममा कम्पनीले 58,34,10,000 रुपियाँ खुद नाफा कमाएको छ। नेशनल इन्सुरेन्सले पूर्वी नेपालमा बाढ़ी पहिरोबाट भएको क्षतिमा बीमा गरिएको क्षतिको भुक्तानी दिन थालेको छ। कम्पनीमा क्षति भएका मध्ये दावी परेका 78 निवेदनमा 5,07,00,000 रुपियाँको अग्रिम भुक्तानी भइसकेको कम्पनीले जनाएको छ। कम्पनीले 78 दावीमा करिब 33 करोड़ रुपियाँ बराबरको क्षति भएको जनाएको छ। अग्नि बीमातर्फ 56 वटाबाट 27,39,65,000 रुपियाँको दावी परेको छ। निर्माणाधीन आयोजनामा 4,65,00,000 निर्माण सम्पन्न भइसकेका आयोजनाहरूमा 10,00,000 रुपियाँ दावी परेको छ। सोमबार नेपाल विज्ञापन संघले कृति अवार्ड घोषणा गर्नुअघि नेपालमा विज्ञापन र सञ्चार माध्यमको भूमिकाका विषयमा अन्तर्क्रिया कार्यक्रम समेत गरेको छ। अन्तर्क्रियामा सहभागीहरूले राखेको विचार अबको प्रस्तुतिमा। In Nepal, if you see, the advertising is totally oriented towards sale. The branding advertising is totally missing in Nepal. And why branding is very important? When we are talking about the role of digital in Nepal, so what digital is basically doing is helping brand sales. It's helping even the small shop sales. But when the bigger brands want to generate and add value to their brands, they need to create branding. And the biggest advantage of creating branding is they can charge the higher value. Otherwise, they all are same competing in the same sphere in which they are reaching to the consumers with the similar products. And there is no differentiation in the consumer buying vis-a-vis the benefits of a particular product. So either we are getting into a sales-oriented market or we have to get into a branding-oriented market. And I think both are critical for the growth because different industries go through different phases. And if advertisers only look at sales, then they are only looking at short-term gains. And there is no value addition which they are helping for their brands. So ultimately, the role of advertising agencies is to pursue upon the advertisers the importance of advertising in traditional media especially. The major points is the advertising is the indication of any nation's economy. So we are actually basically unable to convince our advertisers, our government, our policymakers that advertising is the key for the economic development. So that is the basic point. So same thing, you know, related to the effectivity of media. So we really don't have that professional measure to measure the medias. Even the print, television, and radio. We really don't have. Yes, previously, a few years back, we have issues in doing that. But that is the same exercise as
Mr. Neeraj is here. So maybe we're hoping that for the electronic media, from 2017, we're going to implement digital. So after digitalization, maybe we'll have the access system, conventional access system, so we'll have the data for the, at least for the television. So that will definitely help us to rating the TRP of the televisions. What I've seen in the last two decades, somewhere, maybe both the media and the agency, we always consider agency as a big part of the whole ecosystem. Who is the one to generate? Media is the face. But who plays a bigger role to create a media as a platform is the agency. Who has the creativity? So in the last 5 or 10 years, what I see, the agency has forgotten to be creative when it comes to print. And since the market is more dominated by traditional products, mostly those products that been imported, how are those products that been produced in Nepal? Can we consider this small manufacturer of local products, whom is our creative, I mean your creative team goes and plays them about creating brand, as Neeraj said. I think we can get the local brands coming up, which have not started yet. And one thing that you may not know, I actually set up the first mindshare in the world, the mindshare media agency. While I was working at JWT, and during that time, the overall trend, especially in Europe, was to move media assignments from creative agencies to media specialists. So Martin Sorrow was very concerned, and he wanted to look into this threat to the creative agency. So he asked me to put together a feasibility study and put in an experiment to set up the first media agency within the WPP group. सोमबार शेयर बजारमा सामान्य वृद्धि भएको छ। बजारमा खरिद चाप बढेपछि परिसूचक नेप्से सामान्य अंकले बढेको हो। आइतबार भारी अंकले घटेको परिसूचकमा सोमबार सामान्य करेक्सन मात्र भएको विश्लेषकहरूले बताएका छन्। परिसूचकमा सामान्य वृद्धि भए पनि कारोबार रकममा गिरावट आउँदा बजार अझै घट्न सक्ने आकलन लगानीकर्ताहरूले गरेका छन्। साताको दोस्रो दिन सोमबार शेयर बजार परिसूचक नेप्से उकालो लागेको छ। सोमबार परिसूचक नेप्से 3.6 अंकले वृद्धि भई 1523 अंकमा बन्द भएको छ। आइतबारको तुलनामा सोमबार 0.24% वृद्धि भएको हो। त्यस्तै नेप्से वृद्धि भएसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.44 अंकले बढेर 319.67 अंकमा बन्द भएको छ। सोमबार 17,17,139 शेयर खरिद बिक्री हुँदा 84,13,389 रुपियाँ बराबर नगद कारोबार भयो। कारोबार भएका समूह मध्ये बैंकिङ, फाइनान्स तथा अन्य समूहको कारोबारमा गिरावट आयो भने बाँकी 5 समूहमा कारोबार वृद्धि हुँदा परिसूचक नेप्से सकारात्मक बिन्दुमा आई बन्द भएको हो। सोमबार बीमा समूहमा सबैभन्दा धेरै 81.25 अंकले सुधार आयो। त्यस्तै होटेल समूहमा 35.56 अंकले र प्रशोधन समूहमा 30.69 अंकले वृद्धि भयो। यता हाइड्रो समूहमा 6.38 अंकले सुधार भयो भने ब्याङ्किङ समूहमा 1.39, फाइनान्स समूहमा 0.64 र अन्य समूहमा 1.1 अंकले वृद्धि भयो। सोमबार छ्याङ्दी हाइड्रो पावरका लगानीकर्ताले धेरै गुमाए भने नबिल बैंकका लगानीकर्ताले धेरै कमाए। शेयर बजारमा लगानीकर्ताहरूले बिक्री चाप बढाएपछि परिसूचक नेप्से केही दिनदेखि घट्दो क्रममा छ। बजार सुधारका लागि लगानीकर्ताको संगठनले पनि विज्ञप्ति निकालेको छ। तर वास्तवमा बजार किन घट्न गएको हो त्यो भने बुझ्न जरुरी छ। अहिले शेयर बजारमा आकर्षण सँगै निराशा पनि छाएको छ। शेयर बजारमा आपूर्ति पक्ष अधिक बलियो हुँदा बिक्री चाप बढ्न थालेको छ। विक्रेता हावी भएकाले त्यसको प्रत्यक्ष दबाव बजार नाप्ने नेप्से सूचकमा देखिन थालेको हो। अधिकांश बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकले तोकेको न्यूनतम चुक्ता पुँजी पुर्याउने लाग्दा लगानीकर्ताहरू विगतमा जस्तै बोनस र हक प्रत अब नपाइने हो कि भन्ने अनुमान पनि लगाउन थालेका छन्। लाभांशको सिजनमा पनि हतारिएर शेयर बिक्री
बिक्री गर्नेहरू बढेपछि नेप्सेमा सिधा दबाव परेको फ्रन्ट लाइनमा बसेर काम गर्ने ब्रोकरहरूको भनाइ छ। अहिले बजार बोनस र हक प्रतमुखी हुँदै आएको छ, यही कारण हक प्रत पाइन्छ भन्दा महँगोमा पनि सेयर खरिद गर्ने प्रविधि बढी छ। विगतमा भारी मात्रामा हक प्रत र बोनस सेयर दिएका कम्पनीहरूको यति बेला थमाथम नेप्सेमा सूचीकृत हुँदैछ। सूचीकरण भएपछि दोस्रो बजारबाट कारोबार गर्ने बाटो खुल्नेछ। विशेष गरी दीर्घकालीन लगानीकर्ताहरूसँग अहिले सेयर संख्या वात्तै बढेको छ। कम्पनीहरूले भारी मात्रामा हक प्रत र बोनस सेयर दिँदा सेयर संख्या बढ्न गएको हो। सेयर संख्या धेरै भएकाले बजारमा सोही अनुपातमा आपूर्ति आउनु स्वाभाविक हो। बढ्दो आपूर्तिलाई ठेक्न सक्ने स्थायी संयन्त्र नहुँदा यति बेला बजारमा बिक्री दबाव परेको अनुमान गरिएको छ। अहिले बढ्दो आपूर्ति ठेक्न बजार निर्माता ल्याउन जरुरी छ। यो संयन्त्र विकास भए भने बढ्दो आपूर्ति केही हदसम्म नियन्त्रण हुन सक्छ। यसै गरी पुँजी बजारको दायरालाई थप फराकिलो बनाउनु पर्छ। गाउँ गाउँसम्म सेयर बजारको पहुँच विस्तार गर्ने एउटा पक्ष हो भने अर्का चाहिँ तत्काल गैर आवासीय नेपालीलाई लगानी गर्ने वातावरण खुला गर्नुपर्छ। यसै गरी म्युचुअल फण्ड कम्पनीहरूलाई सेयर बजारमा सक्रिय गराउन आवश्यक छ। त्यसै गरी बजारलाई प्रविधि मैत्री बनाएर थप सहज र विश्वसनीय बनाउनु पर्ने देखिएको छ। बजारमा लगानीकर्ताको मनोविज्ञानले पनि ठूलो भूमिका निर्वाह गरिरहेको हुन्छ। हामी कहाँ अध्ययन अनुसन्धान बिनै लगानी गर्नेको जमात पनि ठूलो छ। बजार बढ्दा होसिएर खिन्ने अनि घट्दा आतिएर बिक्री गर्ने प्रविधि हावी छ। यसले पनि बजारलाई झनै अप्ठ्यारो बनाएको अनुमान गरिएको छ। यो लाभांशको सिजन हो। त्यस बाहेक बैंक तथा वित्तीय संस्थासँग लगानी गर्ने पैसा पनि पर्याप्त छ। यस्तै बैंकहरूले सजिलैसँग सेयर कर्जा दिन थालेका छन्। यसले बजारलाई राम्रो बनाउने आम अपेक्षा हो। सेयर बजारमा उतार चढाव हुनु स्वाभाविक हो र यसलाई पुँजी बजारको ब्युटीका रूपमा पनि लिइन्छ। तर लगानीकर्ताले तत्काल प्रभाव पार्ने खबरभन्दा दीर्घकालमा कस्ता विषयहरूले प्रभाव पार्छ ती विषयहरूलाई ध्यान दिनुपर्छ, अनि मात्र सेयर बजारमा राम्रो प्रतिफल पाउन सकिन्छ। एक दिन बजार बढ्यो भन्दैमा लगानी गरिहाल्ने प्रवृत्ति भने देखाउनु हुँदैन। त्यसैले वास्तविक खबरको खोजी गर्नु सबैभन्दा फाइदाजनक हुन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।